लेवी अध्याय 14 छालाको सरुवा रोग निको हुँदाको शुद्धिकरण। परमप्रभुले मोसालाई भन्नुभयो, रोगलाई शुद्ध गर्दा यी विधिहरू पालन गर्नु। त्यस दिन त्यसलाई पुजारी कहाँ ल्याइयोस्। पुजारीले त्यसलाई छाउनी बाहिर लगेर त्यसको जाँच गरून्। छालाको त्यो सरुवा रोग निको भएछ भने त्यसको निम्ति दुईवटा जिउँदो शुद्ध पन्छी, देवदारुका काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउनु भनी पुजारीले आज्ञा दिउन्। तब पुजारीले ती पन्छीहरूमध्ये एउटालाई माटोको भाँडोमा भएको ताजा पानीमाथि मार्ने आज्ञा दिउन्। त्यो जिउँदो पन्छीलाई चाहिँ देवदारुको काठ, सिन्दुरे रङको धागो र हिसप समेत लिई त्यही माटोको भाँडामा भएको ताजा पानीमाथि मारिएको पन्छीको रगतमा तिनले चोपलुन्। सरुवा रोगबाट शुद्ध हुनुपर्नेमाथि 7 पल्ट छर्केर तिनले त्यसलाई शुद्ध ठहर्याउन्। तब तिनले त्यो जिउँदो पन्छीलाई खुल्ला मैदानमा छोडिदेऊन्। त्यो शुद्ध हुनुपर्ने चाहिँले आफ्नो लुगा धोस् र आफ्नो सबै केस खैरेर नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। त्यसपछि त्यो छाउनीभित्र आओस्, तर 7 दिनसम्म आफ्नो पाल बाहिर नै त्यो बस्नुपर्छ। 7औं दिनमा त्यसले आफ्नो सबै केस, दाढी र आँखी भुई अर्थात् आफ्नो सबै रौँ खैरोस्। त्यसले आफ्नो लुगा धोएर आफ्नो शरीर पानीले नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। 8औं दिनमा त्यसले 2 निस्कोट भेडाका पाठा र 1 वर्षे एउटी निस्कोट पाठी र अन्नबलीको लागि तेलमा मुछेको 1.5 बाथी मसिनो पिठो र 1/2 माना तेल ल्याओस्। त्यो शुद्ध हुनुपर्ने मानिसलाई ती सामानहरू समेत भेट हुने पालको ढोकामा परमप्रभुको सामुन्ने शुद्ध ठहराउने पुजारीले प्रस्तुत गर्नेछन्। तब पुजारीले त्यो 1/2 मानाको तेल समेत भेडाका पाठाहरूमध्ये एउटा लिएर दोष बलि गरी चढाउन् र डोलाइने बलिको निम्ति त्यो परमप्रभुको सामु डोलाउन्। अनि त्यस्तै पाप बलि र होम बलि मारिने पवित्र ठाउँमा त्यो पाठो मारोस्, किनकि पाप बलि पुजारीको भए झैँ दोष बलि पनि त्यसैको हुन्छ, त्यो अति पवित्र छ। तब पुजारीले दोष बलिको केही रगत लिएर शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँला र दाहिने खुट्टाको बुढी औँलामा लगाइदेऊन्। फेरि पुजारीले 1/2 माना तेल लिएर आफ्नो देब्रे हातको हत्केलामा केही खन्याउन्। पुजारीले आफ्नो दाहिने हातको औँला देब्रे हातमा रहेको तेलमा चोपलेर त्यसबाट केही लिएर आफ्नो औँलाले परमप्रभुको सामु 7 पल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा रहेको तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, त्यसको दाहिने हातको बुढी औँला र त्यसको दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगतमाथि लगाइदिउन्। पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेको टाउकोमा लगाइदेऊन्। अनि तिनले परमप्रभुको सामु त्यसको निम्ति प्रायश्चित गरून्। तब त्यो अशुद्धपनबाट शुद्ध हुनुपर्ने कारणले पुजारीले बलिबाट चढाएर त्यसको निम्ति प्रायश्चित गरून्। त्यसपछि तिनले होम बलि मारून्। पुजारीले होम बलि र अन्न बलि वेदीमा चढाउन् र त्यसको निम्ति प्रायश्चित गरून् र त्यो शुद्ध हुनेछ। तर त्यो दरिद्र छ र त्यति पनि पाउन सक्दैन भने त्यसले आफ्नो प्रायश्चितको निम्ति दोष बलिको लागि डोलाउनलाई भेडाको एउटा पाठो र अन्न बलिको लागि तेलमा मुछेको 1/2 पाथी मसिनो पिठो र 1/2 माना तेल र आफूले जस्तो पाउन सक्छ 2 ढुकुर कि 2 परेवाको बचेरा एउटा पाप बलिको लागि र अर्को होम बलिको लागि ल्याओस्। 8औं दिनमा आफू शुद्ध हुनलाई त्यसले भेट हुने पालको ढोकामा परमप्रभुको सामु पुजारी कहाँती ल्याओस्। तब पुजारीले दोष बलिको पाठो र 1/2 माना तेल लिएर डोलाइने बलिको निम्ति परमप्रभुको सामुति डोलाउन्। दोष बलिको पाठो मारेर पुजारीले बलिको रगतबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँला र दाहिने खुट्टाको बुढी औँलामा लगाइदेऊन्। पुजारीले त्यस तेलबाट आफ्नो देब्रे हातको हत्केलामा केही खन्याउन् र आफ्नो दाहिने हातको औँलाले आफ्नो देब्रे हातमा भएको केही तेल परमप्रभुको सामु 7 पल्ट छर्कुन्।
अनि पुजारीले आफ्नो हातमा भएको तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँला र दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगत लगाएकै ठाउँमा लगाइदेऊन्। अनि पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेका प्रायश्चितको निम्ति परमप्रभुको सामु त्यसको टाउकोमा लगाइदेऊन्। त्यसपछि ढुकुर अथवा परेवाका बचेरा जो त्यसले पाउन सक्छ एउटा पाप बलिको निम्ति, अर्को होम बलिको निम्ति पुजारीले अन्न बलिको साथमा चढाउन्। यसरी पुजारीले त्यस शुद्ध हुनुपर्नेको निम्ति परमप्रभुको सामु प्रायश्चित गर्नेछन्। छालाको सरुवा रोग लागेर शुद्ध हुनलाई औकात नपुग्ने मानिसको निम्ति विधिहरू यिनै हुन्। ढुसीबाट शुद्धिकरण। परमप्रभुले मुसा र हारूनलाई भन्नुभयो, जब मैले तिमीहरूलाई अधिकारमा दिन लागेको कनान देशमा तिमीहरू पुगौला र तिमीहरूले अधिकारमा पाएको देशको कुनै घरमा फैलने ढुसी मैले उत्पन्न गराए भने त्यस घरको धनी गएर मेरो घरमा ढुसी परे जस्तो लाग्छ भनी पुजारीलाई भनोस्। ढुसी जाँच गर्नुभन्दा अघि छिचबिच अशुद्ध नठहराउन् भनेर घर रित्तो पार्ने आदेश पुजारीले देऊन्। त्यसपछि पुजारीले घर जाँच गर्न भित्र जाउन् अनि तिनले त्यो ढुसी जाँच गरून्। त्यो ढुसी घरको भित्तामा हरियो कि रातो रङको गहिराई जस्तो रहेछ भने र भित्ता गढेको देखा पर्दो रहेछ भने घरदेखि ढोका भएर बाहिर निस्केर पुजारीले सात दिनसम्म त्यस घरलाई बन्द गरून्। फेरि सातौँ दिनमा आएर पुजारीले त्यो हेरुन् र त्यो घरको भित्ताहरूमा ढुसी फैलिएको रहेछ भने पुजारीले ती ढुसी परेको ढुङ्गाहरू निकालेर सहर बाहिर केही अशुद्ध ठाउँमा फाल्ने आज्ञा दिउन्। तिनले घरको भित्रपट्टि चारैतिर खुर्कन लगाउन् र खुर्किएको लिउनको माटो तिनीहरूले सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फालुन्। त्यसपछि तिनीहरूले अरू ढुङ्गा ल्याएर ती ढुङ्गाहरूका ठाउँमा लगाइदेऊन् अनि अर्को लिउन लिएर घर पोतिदेऊन्। ढुङ्गाहरू निकाली घर खुर्केर पोतिसकेपछि पनि त्यो ढुसी त्यस घरमा फेरि देखा पर्यो भने पुजारीले गएर हेरुन्। त्यो ढुसी घरमा फैलिएको रहेछ भने त्यो खतरनाक ढुसी हो, त्यो घर अशुद्ध ठहर्नेछ। त्यस घर भत्काइयोस्, त्यसमा ढुङ्गाहरू काठपात र सबै लिउनहरू लगेर सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फालियोस्। त्यस उपरान्त त्यो घर बन्द रहन्जेल कोही त्यसभित्र पस्यो भने त्यो साँझसम्म अशुद्ध रहन्छ। अनि त्यस घरमा सुत्ने वा खानेले पनि आफ्नो लुगा धुनुपर्छ। तर पुजारीले त्यस घरभित्र पसेर जाँचिएको ढुसी फैलिएको रहेनछ भने पुजारीले त्यस घरलाई शुद्ध ठहराउन् किनभने ढुसी हटेको छ। अनि घर शुद्ध पार्नलाई तिनले दुईवटा चरा, देवदारुको काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउन्। अनि तिनले माटोको भाँडामा भएको ताजा पानीमाथि चराहरूमध्ये एउटालाई मारुन्। त्यसपछि देवदारुको काठ, हिसप, सिन्दुरे रङको धागो र जिउँदो चरालाई लिएर त्यो मारिएको चराको रगतमा र ताजा पानीमा चोपेर त्यस घरमा सातपल्ट छर्कुन्। तिनले चराको रगत, ताजा पानी, जिउँदो चरा, देवदारुको काठ, हिसप र सिन्दुरे रङको धागोले घरलाई शुद्ध पारुन्। तब तिनले जिउँदो चरालाई चाहिँ सहर बाहिर खुल्ला मैदानमा छोडिदेऊन्। यसरी तिनले त्यस घरको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो शुद्ध हुनेछ। छालाका सबै किसिमका सरुवा रोग र चिलाउने व्यथा, लुगाको र घरको ढुसी, सुज र बिमिरा र उज्जवल दागको निम्ति शुद्ध वा अशुद्ध ठहराउने विधि यिनै हुन्। छालाका सरुवा रोगहरू र ढुसीको निम्ति विधिहरू यिनै हुन्।